पीडितको पक्षमा मैले आज फेरि पनि उभिनु पर्दछ, सिङ्गो मुलुकले उभिनु पर्दछ। राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवै सदनहरू पीडितकै पक्षमा उभिने हो। सामन्तवादको अवशेषहरूको अन्तका लागि हामीहरू एकै ठाउँमा उभिनै पर्छ, उभिन्छौँ पनि। हामी कोही पनि सामन्तवादको अवशेषको पक्षमा कोही पनि उभिँदैनौँ। त्यस कारणले गर्दाखेरि पनि मलाई लाग्छ चाहिने रूप फिरे पनि, फेरिएर आए पनि त्यो विधेयकको सार चाहिँ फेरिएको छैन भन्ने मलाई फेरि लागिरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि पनि त्यो सार नफेरिकन रूप त फेरियो, त्यसमा मैले अघि नै माफी पनि मागेँ र त्यसको सार चाहिँ नि सारभूत रूपमा त्यसले फेरि वास्तवमा पीडकहरूलाई यो चाहिँ नि अनुचित लेनदेन गर्ने पीडकहरूलाई फेरि कानुनी दायराभित्र ल्याउने काम गर्छ यो विधेयकले। त्यसो भएको कारणले गर्दाखेरि सारभूत रूपमा सार चाहिँ नफेरेको, रूप चाहिँ फेरिएको अवस्था आइपुग्नु पर्दाखेरि म दुखित छु, मैले चाहिँ नि माफी पनि चाहन्छु र फेरि अब आउँदा दिनहरूमा यसरी चाहिँ नि त्रुटिहरू कमजोरीहरू सरकारको पक्षबाट चाहिँ नि नहुने कुराको पनि म प्रतिबद्धता चाहिँ नि यहाँ जाहेर गर्न चाहन्छु।